ठिक भयो हजुर ठिकै थियो असल दिनहरुमा यही कुरामा तपाईँ हामीसँगै हुनुहुन्छ परमेश्वर। आज हामी मण्डली तपाईँका आफ्ना इष्टमित्रहरू बाटो भएर हिँडिरहेका छौँ, यो अवस्थाबाट बुझिरहेका छौँ, तर पनि तपाईँ हामीसँगै हुनुहुन्छ। सबै कुरो तपाईँको समयमा सुन्दर र असल हुँदछ विश्वास गर्छौँ। विशेष गरी आज हामी यो परिवारको दुखेको हृदय र लागेको चोटहरूमा हामी अवलम्बन गर्न भनेर तपाईँको नजिकतामा आएको तपाईँलाई प्रार्थना गर्न तपाईँको नजिकतामा आउन हामी भेला भएका छौँ। विशेष गरी प्रार्थना गर्छौँ प्रभु, यो परिवारको सान्त्वना, यो परिवारको धैर्य धारण गर्ने शक्ति सबैको केन्द्रबिन्दु तपाईँ हुनुहुन्छ प्रभु। यो समाज शोकमा डुबेको छ, यो हाम्रो मण्डलीहरू शोकमा डुबेका छौँ, तर सबै कुराको निर्णय, सबै कुराको निकास चाहिँ तपाईँ हुनुहुन्छ परमेश्वर। हामी सबै कुरो तपाईँको हातमा राख्छौँ, तपाईँको उपस्थितिलाई इज्जत गर्छौँ, आदर गर्छौँ। हे पवित्र आत्मा, महिमा तपाईँलाई, सङ्गतिलाई तपाईँले सुरु अन्त्यमा तपाईँले सहायता गर्नुभएको सबै कुरो तपाईँको बाहुली राख्दछौँ, तपाईँको इच्छा अनुसार गर्नु प्रार्थना माग्छौँ। यसो तपाईँको हामी अब एउटा गीतलाई गाउनेछौँ। हामी 218 नम्बरको भजन
गाएका छौँ। यो गीतले भन्यो जगत संसार चाहिँ केही पनि छैन है, सुन दाजुभाइयो, विश्वास गरौँ हामी सबैले मुक्ति पाउनलाई भन्थ्यो कि आज हाम्रो माझ हाम्रो दाजुहरूले माझ हुनुहुन्न। उहाँले चाहिँ प्रभु यीशु ख्रीष्टलाई विश्वास गरिकन अनन्तको देशमा जानु भएको छ, प्रभुसँग मिल्नु भएको छ। यदि हामी फेरि पनि हाम्रो दाजु, हाम्रो भाइ, हाम्रो साथीलाई हामी भेट्न चाहन्छौँ भने चाहिँ हामीले यीशु ख्रीष्टलाई विश्वास गर्नु अत्यन्तै जरुरी छ। अनि यो नै छ भन्ने थियो कि भजनले हामीलाई त्यो संसार हुँदा चाहिँ लोभ गर्छौ, लोभ केही पनि छैन है भन्छ। हामी बाचुन्जेललाई तेरो मेरो यो भन्ने मात्रै हो, यो हाम्रो मानिस स्वभाव हुन्छ। तर हामीमा त्यो केही पनि रहँदैन भनेर भजनकालाई साथ हामी सुन्नेहरूलाई, गाउनेहरूलाई यही उत्साह दिइरहेको थियो। अनि भजनलाई हामी अहिले हामी लिइराख्दा छौँ। विशेष गरी हामी आजको सान्तवना समितिको मुख्य भागमा आएका छौँ। अनि कृपया गरी तपाईँहरूलाई यो समय एउटा सूचना पनि गर्छु, तपाईँहरूको मोबाइल फोनहरू छ भने साइलेन्ट मोडमा गरिदिनुहोस् कि यो समय विशेष गरी हामी सबैजनाको लागि यो विशेष समय छ। अनि विशेष गरी परिवारको लागि हामी भेला भएका छौँ, उहाँहरूलाई सान्तवना दिनको लागि। समय चाहिँ तपाईँले अनि ब्रडको भएको अनि तपाईँले सृजिनु भएको समय हो भनेर हामी जान्दछौँ। जस्तै समय भए तापनि अनि तपाईँ हर समयमाथि राज गर्ने तपाईँ परमेश्वर हो। विशेष गरेर यो सेवालाई तपाईँको हातमा राख्दछु, अहिलेसम्म तपाईँ रहनुभएको होस्, जसले चाहिँ सान्त्वनाको वचन लिएर आउँदै हुनुहुन्छ, उहाँको साथमा तपाईँ रहनुभएको होस्। विशेष गरेर हाम्रो हृदयले चाहिँ हामी सक्दैनौँ, तर तपाईँ बोल्नुभयो भने चाहिँ अनि सबै कुरामा नि शान्ति आउँदछ भन्ने कुरा हामी जान्दछौँ। शान्तिको परमेश्वर यो घरमा तपाईँको शान्ति चाहिँ पूर्ण रूपमा बास गरेको होस् भनेर म बिन्ती गर्छु प्रभु। त्यो समयमा यो सेवालाई तपाईँको हातमा राख्दछौँ र अनि जसले चाहिँ वचन ल्याउँदै हुनुहुन्छ उहाँको साथमा पनि तपाईँ रहनुभएको सबै कुरामा तपाईँको अधिकार भएको होस् भन्दै बिन्ती प्रार्थना गर्छु यीशुको नाममा। सरिसक्ने जसरी सरिसकेपछि तपाईँ हाम्रो निम्ति केही कुराको चिन्ता फिक्री छैन। उहाँ अहिले आज भनौँ भनेदेखि परमेश्वरको राज्यमा पुगिसक्नुभयो। परमेश्वरको राज्यमा प्रवेश गरिसकेपछि स्वर्गदूतहरूसँग महिमा लिनु पाइन्छ, महिमा गर्नेछ भनेर भनेको छ प्रभुको वचन। अहिले म त्यो वचन के अरे गर्दिनँ। र परमेश्वरको वचनले भन्नेछ कि आज मृत्यु नै हुँदैन, फेरि मृत्यु हुने छैन, कहिले पनि हुने छैन। त्यसले आत्मामा सरिसकेपछि जीवन पाइन्छ। धेरै नै जीवन पाउनुको निम्ति चाहिँ तपाईँ हामीले ख्रीष्ट यीशुमा केही आश राख्नुपर्छ। साँच्चै भनौँ भने म कठोर हिन्दू राणाको पूजापाठ धनकुटा मुगामा मेरो 20-25 घर थियौँ हामी। त्यो समाजभित्र मैले त्यो पूजापाठ गर्दा जति पनि पहिलेदेखि गरेर ल्याएको रीतिरिवाजहरू मैले के अरे यो गरेको होइन, तर यसमा अलिकति जोडिएको छ। यसले गर्दा मात्रै भनेको मेरो जीवनले मेल खाएको छ। गर्यो, सबै कुरो गरिसक्यो, भोज खायो, मौज गर्यो, यति मात्रै छ। भोज खायो, मौज गर्यो, यति मात्रै छ। जीवन छैन। जीवन मैले पाइनँ, त्यति हो। जीवन मैले देख्न पाइनँ, जीवन के हो भन्ने कुरो मलाई बुझ्नु पाइनँ। तर प्रभु येशू ख्रीष्टमा चाहिँ यति मात्रै पाएँ कि जसले उहाँमाथि विश्वास गर्छ र आशा भरोसा राख्छ त्यसले अनन्त जीवन पाउनेछ। आमेन। यति मात्रै छ। अनन्त जीवनमा उहाँ प्रवेश गरिसक्नु भएको छ। अनन्तको ठाउँमा राज्यमा पुगिसक्नु भएको छ। के को शोक भाव, के को चिन्ता फिक्री छोरा हो। माया लाग्छ, शोक चिन्ता यही आउँछ। कति जवान केटो, तर हामीले उहाँलाई अहिले यहाँ ल्याउनु सक्छ। अब उहाँ आउनु पनि, किनभने शरीरबाट आत्मामा सरिसकेको अनन्तको जीवनमा जानुको निम्ति चाहिँ तपाईँ हामी तयारी हुनुपर्छ। यति मात्रै। अहिले के हुन्छ थाहा छैन। हिजो म छक्कै परेँ। एकजना आमा यहाँ कोहीबाट लानुभएछ दबाई औषधि गर्न, घरमा ठ्याक्कै राख्नु भएको सुरुङ्गाको के अरे बिसाउनु यसो उ गर्नुको लागि एक्लै एकैछिनमा त्यस्तो हुन्छ। हाम्रो नानी अब यस्तो भयो, कसले जानेको थियो यस्तो कुरा? कसले जान्दछ? सबै परमेश्वरको हातमा छ।
परमेश्वरलाई महिमा होस्। तिहारी भएर मात्रै बस्नु छ, तिहारी भएर मात्रै बस्नु छ। कहिले कति बेला के हुन्छ थाहै हुँदैन, कहिले के हुन्छ भन्ने कुरोहरू हामीले थाहा छ। सबै परमेश्वरको हातमा छ। परमेश्वरलाई धन्यवाद छ। सञ्चालकज्यूलाई यो समय दिने सबैसँग बिदा दिन चाहन्छु। जय मसीह। नमस्कार। सम्पूर्ण मण्डलीका आदरणीय पास्टरहरू लगायत सम्पूर्ण हाम्रा छरछिमेकीबाट यस शोकित परिवारलाई सान्त्वना दिलाउनका लागि आउनुहुने सम्पूर्ण बुद्धिजीवी वर्गज्यूहरू लगायत सम्पूर्ण मैले मान्नुपर्ने आदरणीय काका काकी दाजुभाइ दिदी बहिनीहरू भेना दिदी भेनाहरू भान्जा भान्जीहरू लगायत मैले साइनोमा बोलाउनु पर्ने सम्पूर्ण आदरणीय अनि प्रिय यो सान्त्वना प्रार्थनामा भेला हुनुहुने सम्पूर्णमा म मेरो हृदयबाट अभिवादन टक्र्याउन चाहन्छु। र म यहाँ किन यस समय यो दुखित घडीमा मेरो हृदय कामिरहेकै बेलामा पनि म केही कुरा बोल्न चाहेँ, किनभने यो सान्त्वनाको प्रार्थना नै यस कारणले हो। भाइ कस्तो थियो र के हो के भए भन्ने कुराहरू चाहिँ यो 7औं दिनसम्म चाहिँ उनको विषयहरूमा चर्चा परिचर्चाहरू गर्नुपर्ने हुन्छ र कतिजनाले समवेदना लेख्न चाहिरहनु भएको छ, कतिजना थाहा छैन समवेदनामा कसरी लेख्ने के गर्ने। अघि भाइहरूले मलाई सोध्दै पनि हुनुहुन्थ्यो। अनि यसले गर्दाखेरि म यी सबै कुराहरू विस्तृत भाइले गरिरहेका कतिवटा मैले छुट्याएँ भने फेरि भोलि म तपाईँहरूको बिचमा बताउनेछु। भाइको देन केसम्म थियो अनि उसको काम के कहाँसम्म र केसम्म गरेको थियो भन्ने कुरा म बताउन चाहन्छु। हुनु त अहिले जस्तो लाग्छ सबैलाई एकदमै अचम्म र विस्मत छौँ। परिवारलाई त छँदैछ। हामी म एउटा के अरे काकाको छोरो भएर त एउटा मलाई अहिले बोल्नको लागि फेरि एउटा सामर्थ्य माग्दै प्रभुसँग प्रार्थना गर्दै म खडा भइरहेको छु भने जन परिवार जो एउटै मुटु सम्झेर पालन पोषण गर्ने बुवा आमालाई र यति नै माया गर्ने दिदी बहिनीहरूलाई दाजुहरूलाई अवश्य पनि यो समय धेरै गाह्रो भइरहेकै छ। र तर त्यो अवस्थामा चाहिँ यो आजको उपस्थिति लिएर आजको यो भेलाले चाहिँ उहाँहरूलाई केही मात्रामा एउटा सहने सक्ने एउटा शक्ति प्रदान भएको छ भन्ने म मान्दछु। र त्यसमा पनि जो चाहिँ अदेख रूपमा अदृश्य रूपमा अलौकिक शक्तिद्वारा ईश्वरीय शक्ति दिनुहुने परमप्रभु परमेश्वरले पनि उहाँलाई त्यो एउटा ईश्वरीय क्षमता सहन सक्ने क्षमता दिनु हुनेछ भन्ने विश्वासको साथ म केही कुरा गर्न गइरहेको छु। अहिले जस्तो लाग्छ भाइ ट्युबवेलमा कलमा पानी पेल्दै गरेको, वहाँ पर खेतमा फरुवा बोकेर कुद्दै गरेको, बाइकमा मेरो घर आउँदै गरेको, ती सबै सम्झिँदाखेरि गाह्रो हुन्छ। उनको त्यो अवस्थालाई वर्णन गर्न म त्यतातिर लागिनँ। ओके, र जे उसको सम्झना मात्रै रहे जति म यो भन्न गइरहेको छु यी सबै त हाम्रो लागि एउटा सम्झना मात्रै रहे। र बाइबलले पनि यही भन्छ, मानिसको जीवन छँदै उहाँले अघि भन्नुभयो, खास अझै अर्थ रूपमा म बताएँ थोरै कि जीवन छँदै त्यो बिरुवा रोप्यो भने मात्रै बाँच्छ भने जस्तै यो शरीर छँदै यदि यसुलाई विश्वास गर्यौँ भने मात्रै त्यो जीवन चाहिँ अमरत्वमा ट्रान्सफर हुन्छ। अनि अनन्त अजम्बरी जो आत्मा चाहिँ शरीर अघि दुईवटा मृत्युको कुरा गर्नुभयो। शरीरको मृत्यु त चाहे संसारमा पहिला टेक्ने सबै जाति सबै धर्म सबै लिङ्गले एकचोटिको मृत्यु त भोग्नै पर्छ भनेको छ बाइबलले। त्यो चाहिँ एकदमै पहिला सुरुवातको आमा बुवाले गरेको पापको सजाय हो, त्यो चाहिँ सबैले भोग्नुपर्छ भनेकै छ। अनि दोस्रो मृत्यु चाहिँ के हो भन्दा आत्माको मृत्यु जो चाहिँ अनन्त कहिले पनि ननिप्ने अनन्त नरकको कुण्डमा गएर फालिनु र नरकको कुण्डमा सधैँ अनन्त समय कहिले पनि नसिद्धिने गरी तडपिरहनु त्यो आत्मालाई, त्यसलाई भन्छ दोस्रो मृत्यु भनेर। त्यही कुरा उहाँले भन्दै हुनुहुन्थ्यो। यसले गर्दा त्यो मृत्युबाट चाहिँ ऊ बाँच्यो, किन उसको जीवन छँदै ऊ चाहिँ ट्रान्सफर हुन चाह्यो, यानि कि परिवर्तन हुन चाहेको कारणले गर्दाखेरि चाहिँ उसको आत्मा चाहिँ अहिले अजम्बरी आत्मा चाहिँ अनन्त स्वर्ग राज्यमा प्रवेश गरेको छ। आमेन। अनि त्यही अनुरूप अघि वचनले पनि भन्दै थियो, फेरि पुनः त्यो भाइ चाहिँ हामीलाई लिन आउनेछ येशूको साथमा भनेर हामी रहनेहरू। यदि यतिकै बसिरहेको बेलामा येशूको आगमन भयो भने चाहिँ ऊ पनि येशूको साथमा हामीसँग आउने, त्यो चाहिँ एउटा
बाइबलले एउटा प्रतिज्ञा, परमेश्वरले एउटा प्रतिज्ञा, सारा ब्रह्माण्डका सृष्टिकर्ता परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको त्यो प्रतिज्ञाले गर्दा चाहिँ अलिकति हामीलाई सान्त्वना मिल्दछ है। अनि सोच्दै लाँदा एउटा धैर्यता पनि आउँदछ। प्रभुलाई धन्यवाद होस्। र त्यही धैर्यताको साथ म फेरि अब बोल्न गएँ। उसको जन्म चाहिँ विक्रम सम्वत 2052 साल 5 महिना 22 गते बिहिबारको दिन उनको जन्म भएको रहेछ। अनि येशू ख्रिस्टलाई कहिले मेरो जीवनको मुक्तिदाता हो भनिकन ग्रहण गर्नुभयो त्यो चाहिँ अलिकति मैले अझै पत्ता लगाउन सकेको छैन। म सायद भोलि भन्नेछु। र अनि अब हामीले उसको विषयलाई हेर्ने भने ऊ एकदमै परिवारको माया पाएर हुर्किएको व्यक्ति नै थिए। दिदी भेनाजु होइन, दाजु भाउजू, आमा बुवा, इष्टमित्र, छरछिमेकसँग उसले एउटा माया ममता पाएर ऊ खेल्दै हुर्काउँदै थियो। र उसले पनि अरूलाई माया दिएर साथ दिएर ऊ अगाडि बढिरहेको एउटा हुनहार, एउटा 25 वर्ष उमेर लगभग पुगिसकेको एक जवान, लक्का जवान भाइ थिए। अनि उनले चाहिँ सेवाकाईको कार्यमा चाहिँ कतिसम्मको योगदान पुरा गरेछ भन्ने कुरालाई अलिकति मैले व्याख्या गर्न चाहेँ। उनी चाहिँ यसै स्थानीय ज्योति मण्डलीको जवानहरूको चाहिँ एक उपाध्यक्षको रूपमा रहेको व्यक्ति थिए। अनि उनले चाहिँ जवान सङ्गतिहरूलाई निकै ह्यान्डलिङ गर्नको लागि अध्यक्षसँग एकदमै रूपले तदारु लागि परेको थिए। र जवान सङ्गति निकै यो कोरोनाभन्दा अगाडि निकै अगाडि मजाले सेवाकाईहरू भइरहेका थिए। उनको धेरै ठुलो त्यसमा योगदान थियो। उसले धेरै ठुलो एउटा भूमिका निभाएका थिए जसले गर्दा जवान सङ्गतिहरू एकदमै अगाडि बढिरहेको थियो। र त्यसरी नै ज्योति मण्डली केन्द्रीय युवाबाट त्यहाँ पनि ज्योति मण्डली हाम्रो एउटा केन्द्र, एउटा गठन हुन्छ, सङ्गठन छ। त्यो सङ्गठनको एउटा युवा सङ्गठनको पनि उनी एक सचिवको रूपमा उनी सक्रिय भूमिका निर्वाह गर्ने एक व्यक्ति हुनुहुन्थ्यो। जवान सङ्गति जुन केन्द्र भनिसकेपछि यो अधिराज्य नेपाल नै सम्झिन्छ यो चाहिँ। अनि उसको चाहिँ ऊ चाहिँ के थियो त भन्दाखेरि सचिव थिए। अनि उनले धेरै कुराहरू त्यहाँ सेवाकाईमा कसलाई कसरी सेवा दिनुपर्ने आदि इत्यादि कार्यक्रम कसरी बनाउनु पर्ने, कसलाई कहाँ समस्या पऱ्यो उसले भर्खरै सामाजिक हिसाबले ऊ अगाडि बढ्दै पनि थिए। कोरोनामा लागेका व्यक्तिहरूलाई लगभग उसले 55-60 हजार जस्तो उसले सङ्कलन गरेर उसले आफैले कसैलाई आह्वान गरेर कुनै दाजुलाई, कुनै भाइलाई, कुनै दिदीलाई, कोही आफन्तलाई, कोही मण्डलीका कोही व्यक्तिहरूलाई उसले धेरैचोटि त्यो कोरोना लागेका जवानहरूलाई उनले के गरौँ सहायता गरौँ न भनेर 500, 1000, 2000, 3000 उसले सङ्कलन गरेर लगभग 50-60 हजार उसले सङ्कलन गरेर सेवा पनि प्रदान गर्न उनी पुगे। अवश्य यसको लागि ताली बजाउनुपर्छ होला उनी एक सामाजिक हिसाबले उसले काम गरेकोमा। किनभने यो जो कोहीको भावनामा हुँदैन, यो चाहिँ कसैको हृदयमा सेवाको भावना जागेको हुनुपर्छ र मात्रै त्यो काम उसले गर्दछ। त्यसले गर्दाखेरि उसले भर्खरै यसरी अगाडि बढ्दै थियो, भन्दै थियो दाजु अब म यसरी यस्तो कामहरू गर्दै लानेछु, सेवाको कामहरूमा मिडियालाई अब बढाएर लानेछु। अनि म हरेक असहायहरूलाई, गरिबीहरूलाई, समस्यामा परेकाहरूलाई म ठुलो एउटा योगदान पुऱ्याएर सेवामा म समर्पित बन्नेछु भनेर मलाई धेरैचोटि उसले बताइरहेको थियो। मैले कसरी गर्दा ठिक हुन्छ, मैले के गर्दा ठिक हुन्छ भनेर हरेक समय मसँग उसले सल्लाह लिइरहन्थ्यो मेरो भाइले। अनि यसरी उसले सेवा प्रदान पनि गर्दै अगाडि बढ्दै थियो भने त्यो त भयो एउटा आर्थिक रूपमा सहायता। र अर्को रूपमा हाम्रो यो कन्काई नगरभरिको एउटा युवा गठन छ क्रिस्चियनहरूको, त्यो यो कन्काई युवा गठनको पनि उनी एक सचिव नै काम गरिरहनु भएको थियो। र सचिव मात्रै नभएर सायद अब अध्यक्षज्यू आफै यहाँ हुनुहुन्छ, उहाँले सधैँ बोलिरहनुहुन्छ। ऊ चाहिँ एक कन्काई युवा सङ्गतिको चाहिँ एक मूल खाँबो हुनुहुन्थ्यो। अब मूल खाँबो चाहिँ गर्लामै लड्यो, हामी पनि अब लडे सर भयौँ भनेर एक प्रकारले उहाँले आफ्नो वेदना पोख्दै हुनुहुन्थ्यो। र पनि मैले एउटा उत्साह दिइरहेको छु, अहिले पनि म यो समूहमा यो उत्साह दिन्छु, मूल खाँबो लडौँ भन्दैमा नलड्नु होला, यसलाई अझै तदारुकता जागो राख्नु होला भनेर म सान्त्वना उहाँहरूलाई पनि दिँदैछु। यसै कारणले उनी कन्काई युवा सङ्गतिका एक सचिव भएर मात्रै नभएर उनले त्यो कार्य कसरी सङ्गति यो लकडाउनको बेलामा पनि कसरी चाहिँ चुप्प लागेर नबसौँ, यो लकडाउनको बेलामा पनि केही काम गरौँ, प्रभुको कार्य गरौँ, प्रभुको सेवा गरौँ, चुप्प लागेर नबसौँ, हाम्रो आत्मालाई जगाइराखौँ। सङ्गति भनेको चाहिँ हाम्रो आत्मालाई सधैँ अजम्मरी बनाइरहनु हो, हाम्रो आत्मालाई जागरुक बनाइरहनु हो। सङ्गति भनेको चाहिँ हरेक समय हामी दिनका दिन सङ्गति र प्रार्थना गर्नुको मुख्य कुरो चाहिँ हाम्रो आत्मालाई चाहिँ सधैँ जागरुक बनाइरहनु हो।
यसले गर्दाखेरि उसले पनि त्यही भन्न चाह्यो, यो सङ्गति यो लकडाउनले हामीलाई नरोकोस्। यसले गर्दा उसले यो उसकै होला सायद क्यामेरा कि, अनि क्यामेराबाट उसले खिचेर भए पनि, कसैको घरमा गएर खिचेर भए पनि, कसैको घरमा गएर चर्चमा गएर खिचेर भए पनि उसले के गर्थ्यो भने सङ्गतिलाई चाहिँ तदाप्त दिउँ, अनलाइनबाट भए पनि लाइभ सङ्गतिहरू गरेर भए पनि हामीले सङ्गतिलाई त्यसै नराखौँ भनेर उसले ठुलो एउटा चाहिँ प्रार्थनाको साथ उसले सेवा समर्पित गरेका थिए। उनी बाइकमा कसलाई ओसार्दै, कसलाई फकाउँदै, सायद कसैलाई गाली गर्दै पनि होला होइन। उसको गाली सधैँ फेरि उनीहरूलाई साथीहरूलाई मिठो पनि लाग्थ्यो अनि प्यारो पनि लाग्थ्यो, कारण चाहिँ उनी प्यारो मान्छे थिए होइन। सायद अहिले बोल्न दियौँ भने हजारौँ बोटङटङ शब्दहरू आउँछ उसले गरेका समर्पितका कुराहरू, मलाई जहाँसम्म लाग्छ। र अनि यसरी कन्का युवा सङ्गतिमा चाहिँ एकदमै राम्रो भूमिका निर्वाह गरेका व्यक्ति थिए है। उनले लाइभ सङ्गतिहरू गरेर बिस्तारै यसलाई सेवालाई अगाडि बढाइरहेका थिए। अनि यो लकडाउन नभएको भए सायद कन्का युवा समितिहरू मिलेर युवाहरूलाई चाहिँ निकै ठुलो एउटा नयाँ एउटा जोस र जागरको साथ सेवालाई अगाडि बढाउने व्यक्ति बनिसकेका थिए। अब यो भयो सेवकाईको पाटो। अब मिडियाको पाटोमा हेर्ने जाँदैछौँ हामी। उसले मिडियाको पाटो लगभग 7-8वटा मिडियामा उसले काम गरिरहेको रहेछ। अघि मैले सरस्वती सबै कुराहरू मैले यहाँनिर मूल्याङ्कन गरेँ, साथीभाइहरूलाई सोध्दै गएँ, मलाई त राम्रोसँग थाहा थिएन। उनीहरूले भन्दै जाँदा त म नै चकित भएँ, म नै अचम्मित भएँ। अहिले यत्रो काम गरेँ, यसले यसरी यत्रो काम गर्दै थियो, म आफै एउटा अचम्मित बन्दै थिएँ। उसले के काम गरेको रहेछ भन्दाखेरि ग्लोरी मिडिया भन्नेमा ऊ चाहिँ ग्लोरी मिडियाको चाहिँ एक संस्थापक रहेछ। त्यो युट्युब चलाउनेहरूलाई मात्रै थाहा छ, हामी अलिक युट्युबमा त्यति ध्यान नदिनेलाई यो विषय अलिक थाहा छैन। खोइ कतिवटा सब्सक्राइब भयो अरे के भयो अरे, त्यो मलाई पनि थाहा छैन। म पनि भर्खरकै युवा त हुँ, मलाई पनि कतिवटा यो विषय यो यतापट्टि मलाई त्यति राम्रो ज्ञान छैन। अनि ऊ एक संस्थापक अरे, ग्लोरी मिडियाको एक संस्थापक अरे अनि हुनुहुन्छ भनेर मैले सुनि पाएँ। त्यसरी नै डिजिटल न्युज भन्ने एउटा उसको पनि उनी सम्पादक हुनुहुँदो रहेछ। अनि सूर्योदय टेलिभिजन त उहाँ थाहा होला तपाईँहरू सबैलाई, यहाँनिर बिर्तावनमा सूर्योदय टेलिभिजन तपाईँले सायद टिभीमा पनि देख्नुहुन्छ होला। त्यसको पनि उनी एडिटर गर्ने, त्यसलाई एडिटर गरेर बनाउने काम पनि उनीले काम गरिरहनु भएको रहेछ। र सूर्योदय टेलिभिजनका पनि उनी एडिटर रहनुहुन्थ्यो भने अर्को चाहिँ नेपाल लिङ्क कम्युनिकेसन, नेपाल लिङ्क कम्युनिकेसन भन्नेको चाहिँ उनी डिजाइनर पनि हुनुहुँदो रहेछ। अनि अर्को चाहिँ PIIT को चाहिँ उनी टिचर पनि हुनुहुँदो रहेछ र खोजमूलक न्युजको पनि उनी सम्पादक हुनुहुँदो रहेछ। अनि डिजिटल वर्कसप भन्नेको पनि उनी सम्पादक हुनुहुँदो रहेछ। अनि होप मिडिया भन्नेको चाहिँ उहाँ फेरि संस्थापक पनि हुनुहुँदो रहेछ। हालेलुया। उनले यस्तो तरिकाले समर्पित भएर काम गरिरहनु भएको रहेछ। आज मात्र थाहा भयो यतिवटा मिडियामा उनले काम गरिरहनु भएको रहेछ। आज उनी यहाँ नभए तापनि उनले पक्कै पनि हामीलाई देखिरहेका छन्। यसले गर्दा हामी सबैले उनको यो प्रगतिको कामको लागि कामनाका साथ ताली बजाएर एकचोटि धन्यवाद दिनैपर्छ। र यी सबै कुरा चाहिँ गौरव गर्ने कुरा हो र हाम्रो मनलाई बुझाउने कुरा हो। उनले साँच्चै नै दौड त पुरा गरेकै रहेछन्। सायद उनी बाँचेको भए उनले ठुलो काम गर्ने थियो होला, सायद बृहत गर्दै लाने थियो होलान्, तर पनि प्रभुको योजना यति नै थिएछ, भाइ अथवा छोरा अब तिमी चाहिँ मेरो प्यारो हो। किनभने भन्दछ, सबैले भन्ने गर्छन् पनि ईश्वरको प्यारो के अरे प्रिय र प्यारो व्यक्ति चाहिँ चाँडै प्रिय हुन्छ अरे पनि भन्छन् होइन। सायद त्यसै होला भन्ने हाम्रो क्रिस्चियनिटीको एउटा मूल्याङ्कन चाहिँ त्यो भएको छ। अहिले हाम्रो जवानहरू धेरैजना यहाँनिर कन्का युवाका जवानहरू बसिरहनु भएको छ, साथमा यो अवस्थामा सान्त्वनाको लागि प्रार्थना गरिरहनु भएको छ। अनि उहाँहरूबाट यी सबै कुराहरू सुनेर मैले यी सबै कुराहरू यहाँहरूको बिचमा आज मैले प्रस्तुत गर्न चाहेको छु। र अवश्य पनि मन भाँचिएको छ, मन दुखिएको छ। अनि सायद यो टुक्रिएको मनलाई, यो चुडिएको मनलाई अघि गीतले पनि भन्दै थियो होइन, हाम्रो पीडलाई बुझिदिने केवल परमप्रभु बाहेक अरू कोही नै छैनन्। यता गयो उहाँलाई बुझाउन खोज्यो, मेरै मन बुझ्न सक्दैन। आफूले आफैलाई त सम्हाल्न मैले सकेको छुइनँ, मैले अरू कसलाई चाहिँ सम्हाल्न सक्छु होला र होइन। म उता हेर्छु उतै त्यस्तो, उता हेर्छु उतै त्यस्तो, सम्हाल्ने ठाउँ यहाँ छैन। अनि रुनेलाई नरु भन्न पनि म सक्दिनँ,
किनभने यो बेला बिछोडको समय हो, शरीरको चाहिँ बिछोडको समय हो, तर आत्मामा फेरि मिलाप हुने दिन चाहिँ निश्चय छ। त्यसले गर्दाखेरि शरीरमा बिछोड हुन्छ अवश्य पनि हामीलाई रुदन आउँछ। पहिला विदेश जाँदा त हाम्रो आमाहरू रुन्थे, बुवाहरू रुनुहुन्थ्यो भने यो त फेरि भेटै नहुने गरी उनी एकचोटि शरीरमा बिदा भएर गएका हुन्। तर फेरि भेट्ने त शरीरमा चाहिँ नभेट्ने गरी भने मैले शरीरमा भेट्नै नसकिने गरी उनी बिदा भएका हुन्, तर आत्मामा भेट्ने चाहिँ अवश्य ठुलो एउटा प्रतिज्ञा परमेश्वरले दिनुभएको छ। यसै कारणले यसैमा म धन्यवाद दिँदै परमेश्वरलाई पनि म धन्यवाद दिँदै उनले यो बाटो उहाँले यो उद्धारको काम यसुले गर्नुभयो। जुन बाटो जुन पर्खाल थियो जहाँ चाहिँ अब खाडल थियो त खाडललाई चाहिँ पुल बनिदिनु भयो। हाम्रो एकमात्र मुक्तिदाता यसु जसले गर्दा हामीले त्यो पुल प्राप्त गरेको कारण फेरि त्यो पुलबाट भएर हामी पार गएर फेरि मेरो भाइ सिमोनलाई फेरि मैले जस्तो यहाँ भेटेको थिएँ मैले त्यस्तै उहाँ भेट्नेछु भन्दै ठुलो एउटा विश्वास र आशाको साथ म बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, जय मसीह। सम्पूर्णलाई धन्यवाद। अनि आजको सङ्गतिको अन्तिम विषयमा प्रार्थना चाहिँ हाम्रो हराजन हुन्छ। सबैलाई जय मसीह। अहिले हाम्रो कति हाम्रो सिमोनको बारेमा सुन्यौँ, अनि जति नै कुराहरू गरे पनि कम्ती नै हुन्छ होइन। उसको लागि हामीलाई सबैलाई पीडा छ। अनि हाम्रो समेल भाइले छुट्याएको एउटा कुरा जस्तो लाग्यो मलाई, ऊ त्यो मिडियाको बाहेक पनि ऊ सङ्गीतमा पनि दक्ष थियो। उसले गीतहरू पनि राम्रै गाउँथ्यो, जस्तै कि हाम्रो आदरणीय हाम्रो दाजु पास्टर असफुल्लाल दाई हुनुहुन्छ, उहाँदेखि लिएर सायद त्यो खुनमा नै बगेको छ। दाजुले पनि राम्रो गाउनुहुन्छ, भाउजूले पनि, त्यसै गरी हाम्रो एलिया छोराले, हाम्रो प्रिस्किला, अनि सिमोनले पनि राम्रो गाउँथ्यो। अनि उसले कम्पोजिसनहरू पनि राम्रो गर्थ्यो, अनि म्युजिक अरेन्जमेन्टहरू पनि उसले गर्थ्यो। अनि यो कुराहरू सबैमा हामीलाई भौतिक क्षति भएको छ। त्यस कारणले गर्दाखेरि पनि आज हामी यो सान्त्वना दिनको लागि आएका छौँ। त्यस कारणले गर्दाखेरि हामी यही भन्छौँ, अघि वचनबाट हामीले स्पष्ट सुनिसकेको छौँ कि हाम्रो उसले कमाएको धन चाहिँ उसले सुरक्षित राखिसकेको छ। अनि हामी यो कुरामा ढुक्क छौँ। अनि हामी सबैजनाले सान्त्वना स्वरूप उहाँहरूको लागि, विशेष गरी हामी परिवारको लागि हामी प्रार्थना गर्नेछौँ। सबैजनाले अन्तिम प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यस समयको लागि। प्रभु, आज जुन कुराहरू हाम्रो बिचमा भएको छ, हाम्रो छोरा सिमोन हाम्रो बिचमा हुनुहुन्न भौतिक रूपमा, तर पनि तपाईँले हामीलाई अनन्तमा भेट्ने त्यो एउटा प्रावधान राखिदिनु भएको छ। हामीलाई निश्चित छ कि उसले आफ्नो दौड पुरा गरेको छ, उसले उत्तम लडन त लडिसकेको छ, उसले गर्नुपर्ने सबै कुरा उसले गरिसकेको छ। प्रभु, हामी तपाईँलाई यस गरी धन्यवाद दिन्छौँ त्यो कुराको लागि। अनि हाम्रो विशेष गरी यो हृदय जुन टुक्रेको छ हाम्रो मन अनि हाम्रो भौतिक शरीरमा त्यो दुःख, यो बिछोडको पीडा हामीलाई भएको छ, विशेष गरी हामी प्रार्थना गर्छौँ हाम्रो दाजु अनि हाम्रो भाउजू, हाम्रो नानीहरू, प्रभु जो हाम्रो परिवारजनको लागि हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, त्यो टुक्रिएको हृदयलाई प्रभु तपाईँले नै मलमपट्टि गर्नुहुन्छ, सान्त्वना दिनुहुन्छ, हामी विश्वास गर्दछौँ। प्रभुजी, उसको त्यो ठाउँ त हामीले पुरा गर्न सक्दैन, तर पनि हामीले के गर्नु उहाँलाई सान्त्वना दिन्छौँ। तपाईँको पवित्र आत्माको उपस्थितिमा तपाईँ स्वयंले प्रभु आइकन उहाँको हृदयलाई, त्यो दुखेको हृदयलाई परमेश्वर पिता तपाईँले मलमपट्टि गरिदिनुहोस्। प्रभुजी, हामी प्रार्थना गर्छौँ परिवारलाई तपाईँको त्यो माया स्नेहले भरिदिनुहोस्। त्यो टुक्रेको हृदयलाई प्रभु तपाईँले, त्यो दुखेको हृदयलाई तपाईँले मलमपट्टि फेरि गरिदिनुहोस् प्रार्थना गर्छौँ पिता परमेश्वर। प्रभु, हामी आफन्तहरू, हाम्रो मण्डली परिवार, हाम्रो इष्टमित्र छरछिमेकी हामी सबैजना आइकन त्यो पीडालाई हामीले महसुस त गरेको छौँ, तर त्यो कुराहरू हाम्रो जीवनमा प्रभु कतिचोटि हाम्रो त्यो भित्री रूपमा हामीले उहाँहरूको दुःखलाई लिन सक्दैनौँ, तर पनि हामी उहाँहरूको दुःखमा सहभागी हुन चाहन्छौँ। प्रभुजी, त्यो पीडाहरूलाई तपाईँले कम गरिदिनुहोस् प्रभुजी। अनि त्यो उहाँमा त्यो ऊर्जा, त्यो शक्ति तपाईँले फेरि हालिदिनुहोस् कि उहाँले प्रभु हाम्रो सिमनले गरेको त्यो कुराहरूको
कुराहरूमा हामी धन्यवादी अनि त्यो कुराप्रति हामी गौरवान्वित हुन सकेका हौँ प्रभु। यस परिवारलाई त्यो कुराहरूमा त्यो अनन्तमा भेट्ने त्यो आशालाई जीवित राखिकन यो शरीरको पीडालाई तपाईँले कम गरिदिनुहोस् हामी विश्वास गर्दछौँ पिता परमेश्वर। प्रभुजी यस घरलाई प्रभु अन्य कुराहरूबाट तपाईँले सुरक्षा प्रदान गरिदिनुहोस्, आशिष प्रभु तपाईँले दिनुहोस् भनी प्रार्थना गर्छौँ। हाम्रो एलियाको लागि प्रार्थना गर्छु, हामीबाट टाढा छ, उसको हृदयमा पनि प्रभु तपाईँले मलमपट्टि गरिदिनुहोस् प्रभु। भौतिक रूपमा हामी परिवारको साथमा यसरी जसरी छौँ तर ऊ हामीसँग छैन, तर उसको लागि प्रभु तपाईँले सहायता गरिदिनुहोस् पिता परमेश्वर। प्रभुजी धन्यवाद छ पिता परमेश्वर। यो सबै कुराहरूमा आज वचनबाट जुन कुराहरू तपाईँको दासले बोल्नुभएको छ हामी विश्वास गर्छौँ यो कुराले पनि हामीलाई धेरै सान्त्वना मिलेको छ प्रभु। यसरी नै प्रभु यस परिवारमा प्रभु हाम्रो साथमा तपाईँ भइदिनुहोस् भनी प्रार्थना गर्छु प्रभु। धन्यवाद छ पिता परमेश्वर यो सबै कुराहरूको लागि। तपाईँले आज हाम्रो बिचमा यो हामीलाई एकसाथ जुट्ने समय दिनुभएको लागि तपाईँलाई धन्यवाद छ प्रभुजी। आगामी दिनमा पनि निरन्तर हामी उहाँहरूको साथमा रहनेछौँ प्रभुजी। हाम्रो एकको साथमा तपाईँ हुनुहुन्छ, हाम्रो मण्डलीको हाम्रो इष्टमित्र छरछिमेक सबैलाई प्रभु त्यो माया प्रेम प्रभु उहाँलाई दिने त्यो हृदयहरू तपाईँले दिनुहोस् प्रार्थना गर्छु। यस परिवारमा तपाईँको निगाह प्रभु तपाईँले सधैँभरि राखिदिनुहोस् प्रार्थना गर्छु। धन्यवाद छ परमेश्वर पिता। सबै बिन्ती प्रार्थनाहरू हामी तपाईँको चरणमा राख्दछौँ। तपाईँको अनुग्रह र आशिष सदा सर्वदा भइरहेको आशिष अनुग्रह चाहन्छौँ येशू प्रभुको नाममा। हुन्छ जय मसीह। हामी सबै दुलारी प्रभुलाई भेट्न जान्छौँ है। हामी सबै दुलारी प्रभुलाई भेट्न जान्छौँ है। पागलको सवारीमा आसो प्रभुले उची सधैँ साथ राख्छन् है। त्यो दिन हाम्रो आसो प्रभुले उची सधैँ साथ राख्छन् है। गजन्छन् है बादलको सवारीमा येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न निश्चय गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न विश्वास गर्न गरेको छु रमाउन येशूमा मैले निश्चय गरेको छु विश्वास गर्न निश्चय गरेको छु रमाउन येशूमा
गीतले पनि हामीलाई भन्दै थियो गीतले पनि Agar
गीतलाई पनि हामीले गाइसकेका छौँ। अब हामी यो समय आराधनाको समयमा आएका छौँ अनि छोटो प्रशंसा आराधना हाम्रो विवेक भाइले गरिदिनुहुनेछ। हुन्छ, फेरि पनि सबैलाई यस क्रिस्टको नाउँमा जय मसीह। आज